But if you don't know, आज तो अब हमी यो बाइक ऑफ रोड में चलाऊँ ता इच्छा की थाई ना बनने पूरा पता ना पड़े। लो यार विको, लो 500 को पेट्रोल लाले, which was around like 2.9 liters something दस्सा, so यार 200 किलोमीटर दे हाय कुछ। आज तो अब हमी तीन जाना। मानो भाव और थम। मत भाई आले। मेरे पसारी नीर अच्छा। मेरा आवाज़ जब प्रसाद। अब ऑफ रोड में नॉलेडियोस है ना अब हाईवे र सिटी भने त रोड रोड जस्तो भयो नि त अनि हल्का हल्का अब गडाङ गुडुङ हैन त्यो त अब दैट इज गिवन हियर इन काठमाडौँ तर आज त अब अलि अफ रोड दुईटा भिडियोमा रोड रोडमा चलायो आज चाहिँ नट अन रोड अफ रोड चलाउने आयो जहाँ जान लागो त्यो चाहिँ अलि हाइटमै छ हामी चाहिँ बाटोमा कन्फ्युज भएका छौँ चाहिँ फेरियो अब वी गो खतरनाक अफ रोड चाहिँ नहोला सो हेरौँ न होला बाटो भनेर कस्तो त्यो भइरहेछ अरे होला नो पार्किङ रे नि त म यहाँ चढ्न आएर के टिकट सिकट काट्नु पर्ने रहेछ मान्छेको मात्र चाहिँ 100 रुपियाँ भयो अनि बाइक सुत्दै गएको हो भने चाहिँ प्लस 150 पर पर्छ त्यहाँ लास्ट खतरा देखिरहेको छ यार पुरा माउन्टेन रेन्ज देख्ने रहेछ यार अफ रोड कहिले आउँछ भइसक्यो मलाई पनि थाहा पाउनु मन छ नि त यो बाइक कस्तो छ भनेर ल यहाँबाट होला अफ रोड सुरु यस्तो धुलो धुलो माटो माटो भएको त्यसमा त अब कसरी जाने हो ओके ओके यस्तो बाटोमा त अलिक कन्फिडेन्स नआउने रहेछ यार ओके ओके यस्तो बाटोमा अति धेरै चिप्ले लडेछ भने त्यही भएर डर लाग्छ यार मलाई त ल अब चाहिँ यस्तो अफ रोडमा चलाउँदाखेरि अब यो बाटोसँग ग्रिप दिने कुरा भन्यो क्या अब टायर हो होइन यसमा चाहिँ अब एमआरएफको टायर छ अब इफ यु चेन्ज द टायर्स अलिकति नबी नबी टाइपको डुअल स्पोर्ट टाइपको टायर हाल्यो भने त अभियसली अफ रोडमा ग्रिप त अब राम्रो भइहाल्छ तर यो स्टकमा चाहिँ अब कस्तो छ ग्रिप यसको के छ कस्तो छ भनेर थाहा पाउनु मन छ टायरको पनि अनि सस्पेन्सन अब कतिको राम्रो काम गर्दो रहेछ यस्तो रोड कन्डिसनमा भनेर नि थाहा पाऊँ भनेर चाहिँ अफ रोडै ल्याइदिएको होइन अलिक खाल्टुङ खुल्टुङ हालौँ न ल होइन थाहा पाउनु पऱ्यो नि त ल जो सो फार नट द्याट ब्याड मलाई त्यस्तो गाह्रो भने गाह्रो नै भएको छैन होइन लुतुलुतु चलाइरहेको छु त्यस्तो चिप्ले भए जस्तो फिलिङ पनि आएको छैन अनि या द्याट्स गुड ओए ओए चिप्ले नि चिप्ले भन्नु बित्तिकै यार अफ रोड त खतरा खतरा अभी डर पो लाग्यो यार अबसम्म डर लाएन भन्दैछ अब चाहिँ डर लाग्यो अब त डर लाग्यो यार अब म त ऱ्यालीमा त मजाले हिँड्दो रहेछ नि त यस्तो बाटोमा त अभि यस्तोमा चाहिँ अलिकति यो स्टक टायरहरू चाहिँ अलिकति डर लाग्दो रहेछ सस्पेन्सनको ट्राभलको कुरा गर्ने हो भने चाहिँ अगाडि चाहिँ यसको अब 37 mmको टेलिस्कोपिक फर्क छ क्या होइन जुनमा चाहिँ अब 130 mmको ट्राभल छ जुन भनेको चाहिँ त्यस्तै 5 इन्च जतिको ट्राभल छ पछाडि चाहिँ अब यसको मोनोसक छ जुन चाहिँ एडजस्ट गर्नु मिल्छ क्या होइन 5 स्टेपसम्म एडजस्ट गर्नु मिल्छ जस्तो लाग्छ आफ्नो वेट अनुसार राइडिङ कन्डिसन अनुसार कतिको एडजस्टेबिलिटी छ कतिको के छ त्यो मैले आफै गरेर त हेरेको छैन तर जस छन् त आफूले ओन गरिसकेको त चलिहाल्छ होइन तर म टेस्टमा त गरेर हो नि त सो मलाई दिएको बाइक चाहिँ कस्तो छ के छ भने चाहिँ त्यो गर्नुपर्ने होला यत्रो ठुल्ठुलो ढुङ्गामा डङ डङ हालिदिन्छु भने त ओ बाइक चाहिँ गइरहेको छ जान त जस्तो बाइक पनि जहाँ पनि जान त जान्छ है तर कति मजाले जान्छ कति गाह्रो हुन्छ कतिको मजा आइरहेछ कि छैन भन्ने कुरा हुन्छ मजा चाहिँ आइरहेछ भनेर म भन्दिनँ है तर त्यो गाह्रो चाहिँ भएको छ नि त्यस्तो ब्याड र गुडको बिचमा छ यार यो त यस्तो कन्डिसन्समा चाहिँ अहिले जति चलाएको छ त्यतिको हिसाबमा चाहिँ होइन सो ठिकै छ आई वुडन्ट से कि यस्तो बाटोमा अब चलाउनै नसक्नु टाइपको छ भनेर होइन किनभने म गइ नै रहेको छु हुतुतु थर्ड गियरमा गइरहेको छ अब यस्तो अलि नभिजेको यस्तो धुलोवाला त्यसमा चाहिँ त्यस्तो त्यो हुन्छ नि डर लाग्दोवाला त टाइपको त छैन होइन यहाँ अब त्यस्तो मोटो भनेर मोटो त्यो धुलो पनि छैन ठिकै टाइपको छ त्यति मात्र अफ रोड अफ रोड त एकैचोटि सके जस्तो भयो हेमा झन् अब चाहिँ झन् यी यस्तो माटो भएको बाटो झन् अब ओए त्यस्तो मोटो मोटो माटो भएको ठाउँमा चाहिँ डान्स गर्दो रहेछ मोटो मोटो भएको ठाउँमा चाहिँ बी केयरफुल है गाइस ल छ्यामे छ्यामे गोबर किन
आगे लो मचे जो फर्स्ट टाइम यहाँ तिरा हो हैन अनि यहाँ बाट यो देख्ने जस खतरा सर बब्बाले सर बब्बाले तोरे सर यो तल यसो ढुङ्गा टाइप टिटिटि मैले सोचेको भन्दा त मजा आयो त यार यो तल म त गाह्रो होला भन्दा त यतिकै आइदिएर अलि ढाटा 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 हान्छ जस्तो भएको थियो त्यस्तो हानेन पुचुक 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 भयो बरु भैँसी किन हेरेर भैँसी मलाई हाम्रो डाटा थिम्पल टुक्यो त्यो भैँसी ओ ल झर्ना अहिले चाहिँ अब हल्का फुल्का ब्रेक अब हामीमा जाने कि तल जाने खरि अरू बाइकहरू गएको थियो कि होइन अनि उनीहरू डबल स्ट्यान्ड डङ डङ ठोक्दै गइरहेको रहेछ क्या अनि म त बिर्सिरहेको यसको पनि डबल स्ट्यान्ड छ भनेर होइन अनि मुनि चाहिँ छो छैन मुनि चाहिँ छो छैन भनेर भन्दा थियो तर डबल स्ट्यान्ड पनि यसको अब जुन त्यो यसो लिथ्रिङ लिथ्रिङ भएर ठोकिन्छ अनि छुन्छ नि त्यस्तो पनि भएको छैन क्या यसको सो भन तर प्लस पोइन्ट मैले मेरो ऱ्याली भन्दा अरे फर्किनु लाग्छ फेरि त्यो ढुङ्गा ढुङ्गामा डङ डङ हाल्दैछ त्यस्तो डबल स्ट्यान्ड तर छ छैन अफ रोड अबि भर्खरै भर्खरै चिटिकेर सट सात गयो मैले चाहिँ के भन्दा थिएँ भन्दाखेरि चाहिँ जे होस् अब अन रोड र अब अफ रोडको अफ रोड मात्र पनि होइन उकालो पनि ट्राई गऱ्यो अरू सरलहरू ट्राई गऱ्यो भन्छ अरे डान्सिङ डान्सिङ बाइक बाइक त हो त यस्तो यस्तो बाटो आइपुग्यो हामी सूर्य चौर ऊ जोस्यो अर्को मान्छे मजा आयो आफ्नो बाइक कुदेको देखेर त्यहाँ राखेको छ अब एकछिन आनन्दले बसौँ यहाँसम्म अति नै आनन्दले आएर हामी त अझै अफ रोड खोज्दै हिँड्नु थियौँ मगिन जे होस् चिल पारामा यो चाहिँ लास्ट खतरा होइन खतरासम्म ल्यायो दुई हजार प्रशान्त आज अब चाहिँ वी आर रिटर्निङ यो अफ रोडमा चलाउने बाइक त होइन होइन तर यो अफ रोड भनेको यस्तो चिज हो कि मैले पहिला पनि भनेको थिएँ कहाँबाट हो है माथि हो अफ रोड भनेको यस्तो चिज हो कि जुन हरेक नेपालीको जिन्दगीमा यतिको टुप्लुक्क टप्किदिन्छ अनि टप्केपछि बहुत गाह्रो पर्छ त्यही भएर नि आज अब यो छोटो मिठो अलिक डिफ्रेन्ट डिफ्रेन्ट सिनारियो भएको अफ रोडमा आएको होइन त्यो घिटिघिटी पनि कस्तो हुन्छ त इज इज नट एन अफ रोड ओरिएन्टेड बाइक तर मैले अब अफ रोड ल्याएँ यो अफ रोड राइड गरेर चाहिँ मैले आज के बुझेँ यो बाइकको बारेमा भन्दाखेरि चाहिँ यसको स्टक टायरमा चाहिँ जो यस्तो यो भिजेको बाटोहरू हुन्छ नि यस्तो भिजेको अफ रोड त्यस्तोहरूमा चाहिँ इट्स स्लिपरी त्यसपछि अलिक बाक्लो बाक्लो अलिक मोटो यो धुलो धुलो भएको टाइपको बाटो हुन्छ नि त्यसमा पनि स्लिप खान्छ यस्तो रोड कन्डिसनमा दिनकै चलाउनु पर्छ धेरै चलाउनु पर्छ भने त आई वुड रेकमेन्ड यु टु चेन्ज द टायर्स होइन हल्का डुअर स्पोर्ट टाइप अलिक ढुङ्गै ढुङ्गा भएको ठाउँमा पुग्यो भने चाहिँ अलि अलिअलि त्यो चाहिँ हुन्छ यस्तो यस्तो बाटोहरूमा चाहिँ दिस बाइक इज भेरी भेरी अघिदेखि मैले भिजेको त्यो भन्दा थिएँ नि हो यस्तो यस्तो बाटोहरूमा चाहिँ भन्नु खोजेको मैले खासमा आटा लडेर आएर होइन कहाँबाट राखौँ यार यस्तो बाटोमा चाहिँ इट्स स्लिपरी ओ पहिरो आ रहेछ नि त कत्रो पहिरोको ठाउँमा बाइक हाल्यो हिरोजले राम्रो क्या भन्दा हेलो एकदम बाइक यस्तो यस्तो बाटोहरू मलाई यस्तो बाटोमा खासमा चलाउने कन्फिडेन्स पनि नभएर नि मलाई चाहिँ त्यस्तो डर लागेर होला बाटोमा फेरि ढ्याँडै गर्ने होला फेरि लगाउँदै होइन मजाले ओबी यहाँ त पुरा ढुङ्गा क्र्याक भएर रहेछ त्यार ओबी भएको भएको यो सकियो अफ रोड मैले जे एक्सपेक्ट गरेको थिएँ त्यो यो बाइक अब झन्डै झन्डै त्यस्तै नै पर्फर्म गऱ्यो त्यो अफ रोडमा पनि होइन मैले चाहिँ मलाई चाहिँ अब त्यो नर्मलवाला टाइपको अफ रोडहरू हुन्छ नि त्यसमा चाहिँ अब ठिकै ठिकै ह्यान्डल गर्ला जस्तो भएको थियो अनि यस्तो अलिक भिजेको अफ रोडहरू अलिक धुलो धेरै भएको अफ रोडहरूमा चाहिँ चिप्लेला जस्तो लागेको थियो सो ठ्याक्कै त्यही अनुसार भयो यसको अगाडिको ब्रेकको बाइट जुन छ नि यस्तो रोडहरूमा चलाउँदा त अब अलिक खतरनाकै छ नि त ल्वात्त ह्वात्त लाएर रोक्छ होइन
सो अफ रोडमा चाहिँ अब यो ब्रेकले गर्दाखेरि म स्ल्याट लाएर चिप्लेर भ्याट लड्छ जस्तो भइरहेको छ होइन, किनभने चिप्लो बाटो हुन्छ नि त. सो त्यस्तो चाहिँ भएन, धन्न त्यस्तो चाहिँ भएन, एक थोपा पनि भएन. मैले मजाले बिस्तारै ब्रेक हानेको भएर होला है, अब झ्याप्प ब्रेक हाने त अभियसली अब पावर सावर त्यस्तो त्यस्तो कुरा गर्ने हो भने त अब हुन्छ नि, यसको एक गियर हाल्यो भने त जस्तो उकालो पनि तान्दिन्छ. अब यस्तो स्ट्रिट बाइकले त्यस्तो अफ रोडमा त्यति गर्नु भनेको त मलाई चाहिँ ठिकै लाग्यो. मेरो अफ रोडबाट फाइनल थट्स ओर कन्क्लुजन भन्नु पर्दाखेरि चाहिँ एउटा एभरेज कम्युटिङ बाइकले अफ रोडमा कस्तो पर्फर्म गर्छ त्यस्तै पर्फर्म गर्यो बाइक. अफ रोडमा त वाट डु एक्सपेक्ट भनेको छ, एउटा कम्युटिङ बाइक हो, मजाले आनन्दले कम्युटिङ गर्न सक्छ कि सक्दैन भन्ने चाहिँ मेन फोकस हो नि त यसको. सो त्यो त अब द्याट इज द गिभन नै भनेको छ, धेरै मजाले गर्न सकिन्छ. अझै उल्टो एक्स्ट्रा एक्स्ट्रा जस्तै यसको ब्रेकिङ ओभरअल त्यो हुन्छ नि लो एन्ड र मिड रेन्ज पावरले गर्दाखेरि चाहिँ दैनिक हाम्रो सफरमा चाहिँ आनन्द हुने त्यो कुरा त भइ नै गयो. तर दैनिक सफरमा धेरै चिप्लो बाटोहरू छन्, धुलै धुलो मोटो मोटो भएको बाटोहरू छन् भने चाहिँ चेन्ज यर टायर्स. अफ रोडमा म लडेन, विच मिन्स यो बाइक अफ रोडमा ठिक छ. इफ यु नो लडिङ इन अफ रोड, बाइक गुड टु बिकमिङ ओके. Okay.